नमस्कार, दिस इज या ट्रुली अनिर उर्फ दार्जिलिङे कान्छा, अनि आज पनि एउटा रिदमिक प्याटर्नमा रहेको पोइट्री लिएर आएको छु है। सो स्वीकार दिनुहोस्, कविता यस्तो छ, बलात्कारको बारेमा छ। न्याय कसले दिन्छ ती आमा बाउले गरेको पालन पोषणको, न्याय कसले दिन्छ ती आमा बाउले गरेको पालन पोषणको, स्कुलबाट फर्किँदा कोपिला जस्ती छोरी शिकार बन्यो यौवन शोषणको, स्कुलबाट फर्किँदा कोपिला जस्ती छोरी शिकार बन्यो यौवन शोषणको, छोरी थिइन् चरी चट्ट बाटो लिएर गोरी, हरेक बिहान स्कुल जान्थे रिबनले कपाल कोरी, दुर्घटनामै मृत्यु भयो त्यो पापी राक्षसको हातले चितोरी, दुर्घटनामै मृत्यु भयो त्यो पापी राक्षसको हातले चितोरी। हाफ इयरली इक्जाममा फर्स्ट हुँदा दुवै आमा बाबा थिए गदगद, हाफ इयरली इक्जाममा फर्स्ट हुँदा दुवै आमा बाबा थिए गदगद, अभाग्यवश छोरीको लास हेर्न पर्यो स्कुलको जामा रगतले लतपथ, स्कुलको जामा रगतले लतपथ, स्कुलबाट आएर यता उता दगुर्थी बानी थियो पुतली झै नटखट, स्कुलबाट आएर यता उता दगुर्थी बानी थियो पुतली झै नटखट, आकाश खसे जस्तै भयो त्यो निर्दोष आमा बाबुमाथि झटपट, आकाश खसे जस्तै भयो त्यो निर्दोष आमा बाबुमाथि झटपट, उज्यालो त्यो संसार एकै क्षणमा अध्यारो भयो निष्पट, उज्यालो त्यो संसार एकै क्षणमा अध्यारो भयो निष्पट। कसले बुझिदिन्छ, कसले बुझिदिन्छ त्यो निर्दोष आमा बाबाको मनको मर्म, किन हुन्छ सहरमा यसरी खोलेआम दुष्कर्म, आफ्नैको पनि के भरोसा गर्नु यहाँ, कसैको मनमा अब रहेन धर्म, कसैको मनमा अब रहेन धर्म। छोरीको नै किन तस्करी हुन्छ देश विदेशको भन्सारमा, छोरीको नै किन तस्करी हुन्छ देश विदेशको भन्सारमा, छोरीहरू कहिले उड्ने डर मुक्त भएर यो संसारमा, छोरीहरू कहिले उड्ने डर मुक्त भएर यो संसारमा, छोरीलाई नै किन नचाहिन्छ डिस्को बार अनि राजा महाराजाको दरबारमा, फेरि छोरीकै बलात्कारको समाचार देख्न र सुन्न किन पर्छ हरेक बुलेटिन अनि दिनडेलीको अखबारमा, हरेक बुलेटिन अनि दिनडेलीको अखबारमा। मनभरि डर बोक्न पर्छ घरभरि छोरी पालेर, मनभरि डर बोक्न पर्छ घरभरि छोरी पालेर, छोरीको लागि कहिलेसम्म न्याय मागि हिँड्नु, छोरीको लागि कहिलेसम्म न्याय मागि हिँड्नु, अन्धो सडकमा क्यान्डल बालेर, अन्धो सडकमा क्यान्डल बालेर। सब ह्युमन ट्राफिकिङ अनि यो बलात्कार जस्तो कुराहरूमा चाहिँ हामी सबैजना एकबद्ध भएर चाहिँ आवाज उठाउनुपर्छ। थ्याङ्क यू, दिस इज यर ट्रुली दार्जिलिङ एकांश।